हाई फ्रेंड्स, माय सेल्फ दीपेन्द्र खत्री, यूनिवर्सल क्राउन डायरेक्टर। वेलकम बैक टू माय चैनल वेस्टीज विजयपथ। वेस्टी विजयपथ में पुनः तपाईहरु बीच में प्रश्न तलेर उपस्थित भएको छु। पहिलो प्रश्न म लिदैछु विजयज्यूको क्वेश्चन छ। गुड मर्निंग सर, म अहिले 8% में छु। मेरो 3 टीम में, एक टीम में 8 र मेरो उहाँले भन्नुभएको छ 8% में हुनुहुन्छ उहाँ, ठीक छ। उहाँ 8% में, उहाँको 3 टीम भन्नुभएको छ। 3 टीम में, एक टीम 8% में छ अनि अरु टीम 5% में छ भन्नुभएको छ, ठीक छ। मलाई 8% टिमबाट पनि पैसा आउँछ, अहिले आउँदैन। अब फेरि अहिले अहिले पैसा आउँदैन भनेर तपाईं पनि 8% में, उहाँ 8% में, उहाँ 5% में, अहिले अब उहाँको क्वेशन छ कि यो 8% बाट अहिले पैसा आउँछ आउँदैन, किन? किनकि तपाईं पनि एउटै लेभलमा, यो पनि एउटै लेभलमा, दुवै जना एउटै लेभलमा भएपछि यसमा डिफरेन्स छ। 8 - 8 = कति हुन्छ? 0। अब यहाँबाट कति पैसा आउँछ? 8 - 5 = कति? 3%। अब यहाँ कति आउँछ? 8 - 5 = 3%। त यसरी तपाईं र तपाईंको टिमको बीचको डिफरेंस बोनस तपाईले पाउनी हो। तर यसको मतलब यो पनि होइन, तपाईले यहाँबाट पाउँदैन मतलब यसको काम छैन। यही हो, तपाईले भविष्यमा ठूलो पैसा दिने टिम भनेको यही ठूलो टिम हो। किनकि तपाईलाई थाहा छ, इन फ्युचरमा जुन पनि ग्रुपबाट डाइरेक्टर क्वालिफाई भएपछि 5625 पीबी को बिजनेस जुन पनि ग्रुपबाट जान्छ त्यहाँबाट तपाईलाई लिडरशिप ओभरराइडिङ बोनस आउँछ। भनेपछि यदि तपाईको टिम ठूलो ठूलो हुँदै गयो, ठूलो बिजनेस गर्यो भने बल्ल तपाईको यहाँबाट ठूलो इन्कम हुने हो। त अहिले तत्काल चाहिँ त तपाईलाई परफर्मेन्स बोनसको हिसाबले अहिले आउँदैन, तर फ्युचरको लागि तपाईले यसलाई यहाँबाट तपाईले ठूलो बोनस पाउन सक्नुहुन्छ। सो नेग्लिजेन्स चाहिँ नगर्नु होला, अहिले पैसा आउँदैन भनेर नेग्लिजेन्स नगर्नु होला। किनकि कुनै पनि टिम क्युमुलेसन प्लान भएको कारणले अलिअलि पनि पर्चेज भइरहेछ भने कुनै न कुनै टिम एक न एक दिन त सबै 11%मा पुग्ने नै हो। त परफर्मेन्स बोनस भनेको कुनै ठूलो बोनस होइन, बुझ्नु भने परफर्मेन्स बोनस भनेको जस्तो उदाहरणको लागि सिद्धार्थ सर आजको डेटमा यदि 1 करोड रुपियाँ लिनुहुन्छ भने, 1 करोड रुपियाँ लिनुहुन्छ भने त्यसमा जुन परफर्मेन्स बोनसको हिस्सा भनेको 500 लमसम मात्र हुन्छ। त यो वास्तवमा 1 करोडको चेकमा परफर्मेन्स बोनस 500 रुपियाँ मात्र हुन्छ। सो इन फ्युचरमा त परफर्मेन्स बोनस तपाईँलाई 0 हुने नै हो, तर यसमा जुन टिममा ठुल्ठुलो बिजनेस हुँदै जान्छ हो, यो मेन चिज हो। सो अहिलेलाई भन्दा पनि तपाईँले फ्युचरलाई हेर्नु, बाँकी तत्काललाई यदि तपाईँ र तपाईँको डाउनलाइन यदि सेम लेभलमा छ भने तपाईँलाई यहाँबाट इन्कम जाँदैन। अहिले चाहिँ यो कुरा कन्फ्युज नहुनुहोला। उपमा रिजालजीको क्वेसन छ। सर, मैले मार्केटिङ गर्दा 3 पुस्ताले कम्पनी हो भनेको थिएँ, बिचमा एकपटक बन्द भएको थियो, त्यसको केही फ्युचर छैन भनेर थर्काए, के होला सर भन्नुभएको छ। अब यस्तो छ, मतलब कुनै पनि चिज बिचमा बन्द हुनु त्यो के कारणले बन्द भएको हो, यो मेन महत्त्वपूर्ण कुराहरू हुन्छ, होइन? जस्तो उदाहरणको लागि तपाईँ एरिया एउटा पहाड छ, ठिक छ नि, यहाँबाट पानी निक्लिन्छ यहाँबाट पानी बगेर गइरहेछ, ठिक छ। अब एक व्यक्तिले के गरिदियो कि यो जुन पानीको यहाँनिर मूल छ नि, एयर यहाँनिर बन्द गरिदियो अनि यसलाई यतातिरबाट निकालिदियो, डाइभर्ट गरिदियो, किनकि आजको डेटमा सम्भव छ नि, होइन? यता डाइभर्ट गरिदियो। अब यहाँको व्यक्तिले, यहाँको व्यक्तिले पानी पाएन, त यसको मतलब के हो? यसको मतलब के, यो स्रोत नै खराब हो अथवा स्रोतबाट पानी आएको छैन? त्यो त होइन नि, त स्रोतबाट पानी आइरहेछ, केवल यो यता त डाइभर्ट भयो, यताउता गयो, अथवा यहाँ भएको यो व्यक्तिले चाहिँ आफूतिर आउने जुन पानी थियो यसलाई बन्द गरिदियो, ढोका लगाइदियो, यो कारणले आएन। त यो कारणले यसलाई बन्द भएको भनिँदैन। सो यदि कुनै पनि कम्पनी बिचमा, यदि त्यो राइट कम्पनी छ, रियल बिजनेसमा आधारित यदि कम्पनी छ र बिचमा यदि बन्द भएको छ अथवा केही पनि रुकावट आएको छ भने, यसको मतलब त्यसको जुन मुख्य स्रोत छ त्यो चाहिँ कहाँनिर छ र त्यसले चाहिँ के गरिरहेछ। यदि स्रोत जिउँदो छ भने फेरि त्यसलाई बन्द भएको भनिँदैन। पर्टिकुलर एक ठाउँमा, एक देशमा अथवा एक समूहले अथवा कुनै मानौँ कुनै डिस्ट्रिब्युटर, यहाँ छ हजारौँ करोडौँ, आजको डेटमा 3 करोड डिस्ट्रिब्युटर छ, यहाँनिर ग्राउन्ड डाइरेक्टर पनि भइसकेको थियो, तर उसले, उसको दिमाग जे पनि भयो उसले बिल्कुल काम गरेन, आफ्नो टिमलाई पनि काम गर्न दिएन, बिल्कुलै ऊ खतम भयो, त उसको दृष्टिकोणमा बिजनेस 0 हुन्छ, ठिक छ। तर कम्पनी त अलरेडी चलिरहेछ, हजारौँ टिमहरू त अझै पनि काम गरिरहेछ, हो यस्तै टाइपको हो, बुझ्नु भने। सो त कुनै पनि कम्पनी
यदि बीचमा कुनै पनि कारणले यदि बन्द भइराछ भने त्यो कसको कारणले केको कारणले बन्द भाछ र त्यसको जुन मूल छ त्यो मूल चाहिँ कुन पोजिसनमा छ त्यो यसलाई हेरेर फेरि हामीले स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ। सो बाँकी 2074 पार्लियामेन्टबाट पहिलो पटक डाइरेक्ट सेलिङमाथि संसदमा चर्चा भयो। 78 पछि कयौँ डाइरेक्ट सेलिङ कम्पनीहरूले अनुमति पाएका छन्। त्यसपछि एक स्पष्ट गाइडलाइन्स छ, त्यो गाइडलाइन्सको हिसाबले चल्ने कुनै पनि कम्पनीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्। यसमा बिस्तारै इम्प्रुभमेन्ट पनि होला, इम्प्रुभमेन्ट आउनु पनि जरुरी छ किनकि समय बदलेको छ, सम्पूर्ण हर चिज बदलेको छ भने त बिजनेसको टेक्नोलोजी लगायत हर चिज पनि बद्लिनु जरुरी छ, बद्लिँदैछ। सो त आउनेवाला टाइममा त्यस त्योमाथि पनि अझै इम्प्रुभमेन्ट होला, अझै सुधार होला, अझै सरकारले पनि ध्यान देला। तर अहिले एट प्रेजेन्टमा लगभग विगत 2 सालदेखि जुन एक गाइडेन्सको साथमा कम्पनीहरू चलिरहेको छ त यो कारणले त डेफिनेटली अगाडि पनि राम्रोसँग बढ्नेछ। बाँकी जस्तो इन्डियाकै कुरा गर्नुहुन्छ भने 2016 पहिला हर कम्पनीहरू आफ्नो हिसाबले चलिरहेका थिए, कसैले लुटिरहेका थिए, कसैले राइटली काम गरिरहेका थिए, होइन। तर 2016 एक स्पष्ट गाइडलाइन्स दिएको छ कि जो पनि त्यो गाइडलाइन्सको हिसाबले काम गर्छ ऊ यताउता कहीँ पनि भड्किनु पर्दैन, ऊ यताउता हुँदैन। तर यसको बावजुद पनि कहीँ भित्रभित्र लुकेर काम गरिरहेका छन्, तिनीहरू कुनै पनि बेला जानुपर्ने हुन्छ, बुझ्नुभयो नि। सो बाँकी फ्युचर नभएको होइन, हामीले के छ भने डाइरेक्ट सेलिङ किनकि हाम्रो जस्तो गरिब देशमा केही 1-2 सालदेखि चलिरहेछ, तर विकसित देशहरूमा 70 सालदेखि चलिरहेछ। विकसित देशमा पनि अमेरिका जस्तो कन्ट्रीमा लगभग 70 सालदेखि डाइरेक्ट सेलिङ बिजनेस चलिरहेछ। दुनियाँको जति पनि दिग्गज कम्पनीहरू छ, नामी कम्पनीहरू छ, त्यो सबै अमेरिकामा छ। के बेकुफ हो अमेरिका, होइन? त अमेरिकाको बुद्धि छैन। सो त यदि कुनै विकसित देशले आफ्नो देशमा यो मोडललाई सफल बनाइसकेको छ, यसको माध्यमबाट 1,000 करोडपति अरबपति तयार भइसकेका छन् भने हाम्रो जस्तो देशले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। के हामी सधैँ त्यही खानी लाउनी ड्रेस त्यही फेसनमा मात्र कपी गर्नेहरू अरूलाई? सो त यो कुरा अलिकति बुझ्नुपर्ने हुन्छ। सो यसको फ्युचर निकै ब्राइट छ। आजको इन्फर्मेसन टेक्नोलोजीमा आधारित यो बिजनेस हो, बिना इन्टरनेटको यो काम चल्दैन। त बिना इन्टरनेटको आजकल हर व्यक्ति कोही चल्न पनि सक्दैन। सो जबसम्म यो दुनियाँमा इन्टरनेट रहन्छ तबसम्म यो बिजनेसको पनि अस्तित्व रहन्छ। बाँकी देशमा अलग अलग प्रकारका अलग अलग लेभलमा कानुन आएको हुन्छ, त्यो कानुनमा पनि बिस्तारै परिवर्तन हुँदै जानेछ। मनु भुजेलज्यूको गुड मर्निङ सर, आई एम फ्रम लमजुङ भन्नुभएको छ, वेलकम तपाईँलाई पनि। देव माझीज्यूको क्वेसन छ, सर किडनी फेल भएकोलाई कुन प्रोडक्ट्स युज गर्न उत्तम हुन्छ भन्नुभएको छ। किडनी फेल भएकोलाई अहिले त्यति कुनै यस्तो चिजहरू त खान नदिनु होला, उहाँलाई फुड प्याच प्रयोग गराउन सक्नुहुन्छ। फुड प्याच प्रयोग गराउन सक्नुहुनेछ किनकि फुड प्याचको माध्यमबाट कयौँ शरीरका अन्दर जुन शरीरभित्र जुन टक्सिन्सहरू भएको हुन्छ त्यो टक्सिन्सहरूलाई बाहिर निकालिदिएको हुन्छ। सो एक व्यक्ति आफूले आफूलाई आराम महसुस गर्न सक्छ। प्रमिला खतिजीको क्वेसन छ, सही जवाफ, आई सपोर्ट यु सर। मलाई पनि मेरो साथीहरू यही भन्नुहुन्छ, यही भिडियोको जवाफ दिन्छु, मेरो लागि धेरै हेल्पफुल भिडियो भनेर उहाँलाई मजा आएको रहेछ। एउटा नेगेटिभ कम्प्लिमेन्टमाथि मैले जवाब दिएको थिएँ। कविता शेर्पाज्यूको अर्को क्वेसन दिन्छु, वाउ थ्याङ्क यू सर, खाँटी कुरा बुझ्न नसकेको हजुरको भिडियो हेरेर बुझ्ने मौका पाएको छु, हजुरलाई धेरै धेरै धन्यवाद सर भनेर भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। विजयज्यूको अर्को क्वेसन दिन्छु, गुड मर्निङ सर, एकजना 47 वर्षको पुरुषको 5-5 मिनटमा पिसाब चुहिने समस्या छ, यसको लागि कुन सप्लिमेन्ट दिने भन्नुभएको छ। अब यसको लागि खासै सप्लिमेन्ट नेपालमा आइसकेको छैन, यसको लागि एक यु कन्ट्रोल भन्ने हुन्छ। यो अहिले इन्डियामा चाहिँ उपलब्ध छ तर नेपालमा अहिले उपलब्ध छैन। यदि तपाईँलाई आवश्यकता पऱ्यो भने मेरो डिस्क्रिप्सन बक्समा नम्बर छ, तपाईँले मगाउन सक्नुहुनेछ, तर अहिले हेल्दी लिभिङमा यो उपलब्ध छैन। बाँकी यदि तपाईँ चाहनुहुन्छ म केही न केही लिउँ त त्यसको लागि तपाईँले ज्ञानोदरमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यसैले पनि तपाईँलाई ठुलो राम्रो रिजल्ट दिन सक्छ किनकि ज्ञानोदरमा यो कारणले पनि प्रयोग गर्नु तपाईँको यो समस्यालाई मात्र होइन भविष्यमा हुने कयौँ समस्याको लागि ज्ञानोदरमाले ओभरअल काम गरेको हुन्छ। सो तपाईँले ज्ञानोदरमालाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि 3 पटक तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त त्यस्तै बाइकको लागि के छ भनेर
म्याच ड्राइभको एउटा भिडियो हिन्दी भाषामा छ, प्लिज जुन भिडियो हिन्दी भाषामा बनेको छ यसको मतलब यो नेपालमा यो प्रडक्ट छैन भनेर बुझ्नु होला। यो इन्डियामा कयौँ साथीहरूको डिमान्ड अनुसार इन्डियामा कयौँ साथीहरू हुनुहुन्छ, सो उहाँहरूको लागि भनेर मैले यो बनाएको हो यो भिडियो। सो द म्याच ड्राइभ तपाईँले अहिले इन्डियामा भएका डिस्ट्रिब्युटर साथीहरूले प्रयोग गर्न सक्नुहुनेछ, बाँकी अहिले नेपालमा छैन। भविष्यमा आयो भने फेरि म यसको बारेमा अवश्य भिडियो बनाउनेछु। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, म यसलाई यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै तपाईँ बेस्ट टिभी एपमा आउनु हुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।